मेरो नाम धर्मेश, घर चाहिँ विराटनगर। आज जुन घटना म सुनाउन गइरहेको छु यो मेरो बाबाले मलाई सुनाउनु भएको थियो। घटना लगभग 25 वर्ष पहिलेको हो। हाम्रो बुबा पहाडको गाउँ गाउँतिर प्लास्टिकका खेलौना भाँडाहरू गाउँमा लगेर बेच्ने गर्नुहुन्थ्यो। घरि एउटा गाउँ त घरि अर्को गाउँ, उहाँ सधैँजसो गाउँ गाउँ डुलिरहनुहुन्थ्यो। यो घटना त्यस्तै समयमा घटेको थियो। एक दिन बुबा भाँडा बेच्न जाँदा सिमपानी भन्ने गाउँतिर लाग्नुभएछ। गाउँभित्र पुग्नुभन्दा पहिले एक दुईवटा गोठहरू थिए। एउटा गोठबाट धुवाँ आउँदै थियो। उहाँले सोच्नुभयो कि आफ्नो केही भाँडाहरू यतैतिर बेचौँ। यही सोचेर उहाँ त्यो गोठतिर लाग्नुभएछ। गोठ छेउ एउटा सानो जङ्गल रहेछ र त्यही जङ्गलको छेउमा गोठ। बुबा त्यो गोठतिर लाग्नुभयो। गोठमा पुग्नुभन्दा केही पहिले नै गोठको पिँढीमा एउटा महिलालाई देख्नुभएछ। त्यो महिला त्यसै पिँढीमा बसेर केही सोचिरहेकी थिइन्। बुबा केही नजिक जानुभएछ र दिदी केही लिनुहुन्छ, मसँग भाँडाकुँडा चुरा धागोहरू छ, लिनुहोस् न भनेर भन्नुभयो। त्यो महिला पनि के छ देखाउनु न म लिन्छु भनेर भने। बुबा आफूसँग भएको सामानहरू देखाउन थाल्नुभयो। उसले पनि रातो चुरा धागो रोज्नुभएछ। बुबाले 100 रुपियाँ भयो भनेर भन्नुभएछ। ए, यति भनेर त्यो महिला उठे। बाले सोच्नुभयो सायद पैसा लिन उठे कि होला भनेर। तर जे त्यसपछि भयो त्यो दिन सम्झेर बुबाको आङ अहिले पनि सिरिङ्ग सिरिङ्ग गर्छ अरे। त्यो महिला उठी र गोठ भित्र नगएर खेतको छेउ नै छेउ जङ्गलतिर पो लागिछन्। बाले पनि दिदी कता जान लाग्नु भएको भनेर सोध्नुभएछ। तर त्यो महिला केही पनि नबोली चुपचाप जङ्गलतिर लागिछिन्। बुबालाई पो के गरौँ भएछ। अब समाऊ त महिला, नसमाऊ आफ्नो सामान लिएर जान लागिसके। 20 पाइला जति अगाडि बढेपछि एउटा बढे मानको रुख त्यो महिलाको अगाडि थियो। तर जुन दृश्य उहाँको अगाडि थियो त्यो अविश्वसनीय थियो। त्यो महिला त सिधै त्यो रुखभित्र पो छिरिछ, मानो रुखमा विलीन भएकी होस्। यस्तो देखिसकेपछि बुबाको सातै उडेछ र आफ्नो माल सामान च्यापेर भागेछन् गाउँतिर। गाउँ पुगेर पहिलो घरमै छिरेर ढोका ढकढकाउनु भएछ। ढोका खोलेपछि उहाँले आफूले यस्तो यस्तो घटना घटेको र रातमा अब कहाँ जानु बास पाइन्छ भनेर सोध्नुभएछ। उनीहरूले पनि बास दिए र त्यहाँ बस्दा उनीहरूले त्यो गोठमा एउटा परिवार बस्थ्यो र एउटा दुर्घटनामा त्यो घरकी एउटा महिलाको मृत्यु भएको र त्यो गोठमा त्यसैको आत्मा घुमिरहने भनेर भनेछन्। बुबाले त्यसपछि रात रातमा गाउँ डुल्न चाहिँ बन्द गरे। मेरो नाम पवन, मेरो घर चाहिँ ताप्लेजुङ। कामको लागि म काठमाडौँ आएको 8-9 वर्ष जति भयो। म सधैँ जसो चाडबाडतिर घर जाने गर्छु। यो चोटि धेरै समयपछि यसो अफिसमा छुट्टी मिलाएर म घरतिर लागे। गाउँ पहिलेको जस्तो थिएन, पूर्ण रूपमा बदलिसकेको थियो। पहिले त दिन ढल्दै जाँदा बच्चाहरू चौतारी छेउ खेलिरहेका, बुढापाकाहरू पनि जमघट गरेर गफगाफ गरिरहेका देख्न पाइन्थ्यो। तर सायद आजकाल कसैलाई फुर्सदै थिएन, किनकि त्यो चौतारो खाली खाली थियो। बच्चाहरू मोबाइल फोन र गेम खेलेर समय बिताउँथ्यो भने बुढापाकाहरूलाई एकअर्काको कुरा काटेरै फुर्स हुँदैन थियो। जुन ठाउँमा पहिले मान्छेहरू जलाइन्थ्यो त्यो ठाउँमा त अहिले स्कुल पो बनाउँदै रहेछन्। र त्यो घर छेउ एउटा पिपलको ठुलो बोर्ड थियो जुन कति दशकदेखि हाम्रो यादहरूलाई सङ्गाल्दै उभिएको थियो। त्यो पनि विकास र उन्नतिको बलि चढिसकेछ। म गाउँमा डुल्दै थिएँ, घाम अस्ताइसकेको थियो। घुम्दा घुम्दै म हरि काकाको घरमा पुगेँ। काका त सायद कतै बाहिर गएका थिए। घरमा काकी र हजुरबुबा र उहाँको नाति हुनुहुँदो रहेछ। उहाँको पनि एउटा खुट्टा त चियानतिरै लाग्दै थियो, तर आवाजमा त्यही पुरानोवाला दम थियो जुन हामी सानो हुँदा हामीलाई कथा सुनाउँदा हुने गर्थ्यो।
कुरै कुरामा उहाँले आफ्नो जवानीको दिनहरू सुनाउन सुरु गर्नुभयो। आजकालका बच्चाहरूलाई समय कसरी बिताउने, रमाइलो कसरी गर्ने भन्ने थाहै छैन। अहिलेको समयमा यहाँ छिमेकीको बिहे हुँदा छिमेकी र दाजुभाइ जन्ती जाँदैनन्। हाम्रो त भूतको बिहेमा जन्तीमा पनि परेका थियौँ। भूतको जन्ती के भन्छन् हजुरबा? भूतको पनि जन्ती हुन्छ? हावा हुन्छन् नि, तैँले देखेको भए पो थाहा पाउँथिस्। हामीले त देखेका थियौँ र पो भन्दैछु। ए हो र हजुरबुबा, भन्नुहोस् न त के देख्नु भएको थियो? मैले पनि सोधेँ। ल सुन म भन्छु भनेर उहाँ आफूसँग घटेको घटना मलाई सुनाउन थाल्नुभयो। यस्तो लाग्दै थियो उहाँ त कोही आओस् र म उसँग केही गफ गरौँ, यति सोचेर बसेका थिए। हुन पनि बुढाहरूसँग समय बिताउने केही हुँदैन, कोही आए यसो कुरा गरौँ भनेर नै कुरिरहेका हुन्छन् क्यारे। मलाई त्यस्तो भूत आत्माको बारेमा सुन्न धेरै रुचि लाग्ने भएकोले म पनि पलेटी कसेर त्यही गुन्द्रीमा बसेँ। हुन चाहिँ यो भएको थियो कि मेरो बाउ र म दुईजनै बिहानै सदरमुकामबाट हिँडेका थियौँ। सायद वैशाखको महिना थियो होला। दिउँसो गर्मी एकदम बढेको थियो, दिउँसो घाम चर्को लागेको कारण हिँड्दा हिँड्दै धेरै गर्मी भयो र हामी दुवैजना एउटा बर्को बोटमुनि बस्यौँ। खाना त खाइसकेका थियौँ र त्यहाँ सुस्ताउन बस्दा बस्दै कतिखेर निदाइएछ थाहै छैन। जब निन्द्रा खुल्यो घाम अस्ताइसकेको थियो। यति भन्दा भन्दै हजुरबुबा अलिअलि खोक्न लाग्नुभयो। अलि गाह्रो गाह्रो गर्दै उहाँले रोहन भनेर कराउनु भयो। रोहन उहाँको नाति दौडिँदै आयो, साथसाथै पानी पनि लिएर आएको थियो। सायद उसलाई हजुरबुबालाई के चाहिएको थियो भनेर थाहा थियो। पानी पिएर हजुरबुबाको खोकी अलिकति रोकियो र मतिर हेरेर, अनि बाबु कहाँ थियौँ हामी? हजुरबा त्यो बर्को बोटमुनि तपाईँहरूको निन्द्रा खुल्यो। हजुरबुबाले फेरि आफ्नो घटना सुनाउन सुरु गर्नुभयो। हामी उठ्दा सूर्य अस्ताइसकेको थियो, घर पुग्नै पर्ने, त्यहीँ पो रात पर्न सुरु भइसकेको थियो। हामी हाम्रो पोका पन्तुरु बोकेर गाउँतिर दौड्यौँ। हामी गाउँको मुनतिर पुग्दा पुग्दै झपक्कै रात परिसकेको थियो। थकाइ भोकको कारण हाम्रो हालत बेहाल थियो। हामी त्यो मान्छे जलाउने घाटको माथि बाटो मात्र पुगेका थियौँ कि हामीले जोड जोडले सनाई दमाहा बजाएको आवाजहरू सुन्न थाल्यौँ। मलाई यति राति कसको बिहे रहेछ भनेर अचम्म लाग्यो र बुबालाई सोधेँ, बाउ के को बाजा गाजा हो? बुबाले कसैको बिहे होला नि भनेर भन्नुभयो। त्यो बेला त रातै भए पनि बेहुलीलाई ल्याइन्थ्यो। रातको 10, 11, 12 जति नै बजोस् न केही मतलब गर्दैनथे। हाम्रो त्यो उत्सुकता धेरै समयसम्म रहेन किनकि हाम्रो अगाडि एउटा जन्तीको समूह थियो। त्यो मौसम बिहेको हुन त सक्छ भन्ने सोच्यौँ। भोक प्यास र थकानले धेरै बेर त्यो सम्बन्धी सोचिरहेनौँ र हामी पनि त्यो जन्तीको समूहमा मिसियौँ। त्यही हुर्मुलबाट कसै कसैले हामीलाई साईपाटाको लागि लगेको खानाहरूबाटै झिकेर केही खाना दिए। भोक मरेपछि अलिअलि होस आउन थाल्यो। त्यो समयमा हामीलाई एउटा कुराको ध्यान आए, त्यो यो थियो कि जन्ती हाम्रो गाउँतिर जाँदै थियो तर हाम्रो गाउँका एकजना व्यक्ति पनि त्यहाँ थिएन। यदि कतैबाट हाम्रो गाउँमा बिहेको लागि जान लागेका भए पनि हाम्रो गाउँमा कुनै बिहे छ भनेर त हामीलाई थाहै थिएन। यदि कुनै घरमा बिहे भइदिएको भए त पक्कै थाहा हुन्थ्यो किनभने हाम्रो गाउँ त सानो गाउँ थियो। मैले बुबालाई भने, बाउ यो जन्तीमा हाम्रो गाउँका मान्छेहरू त एउटा पनि देख्दिनँ त। उहाँले भन्नुभयो, ए सायद अर्कै गाउँका होला नि, हाम्रो गाउँको बाटो भएर जान लागेको होला नि, त्यही भएर हामीले चिनेको मान्छे नभएका होलान् क्या। एउटा अर्को चिज पनि थियो जुन मेरो दिमागमा घुमिरहेको थियो कि यो जन्ती चाहिँ कसको हो, बेहुला कुन चाहिँ हो, र जे हामी चाहिरहेका थियौँ त्यो हामीले मागे बिना उनीहरू हामीलाई दिइरहेका थिए। भोक लाग्यो नभन्दै तपाईँहरूलाई भोक लाग्यो होला भनेर खान दिए।
हाम्रो घरतिर देखाएर त्यहाँ जान लाग्यो होइन भनेर पनि सोधे। हामीले त हाम्रो घर उनीहरूलाई देखाएकै थिएनौँ, कसरी थाहा पाए? हामी हिँड्दा हिँड्दै हाम्रो टाउको घुम्न थाल्यो। अचानक म त्यो जन्तीको मान्छेहरूको अनुहार मान्छेको नभई हड्डीको ढाँचाहरू मात्र भएको देख्न थाले। यति देख्दा देख्दै के भयो कुन्नी, हामी त हिँड्दा हिँड्दै लड्यौँ। बिहान जब आँखा खुल्यो हामी त खोला किनार त्यही घाट छेउमा पो थियौँ। छेउछाउमा त्यो जन्तीको नामो निशान थिएन। आँखा मिच्दै बुबा र म जसो तसो घरमा पुग्यौँ। घर पुगेर त हामी दुवैजनालाई हनहनै ज्वरो आयो। अब घरमा सदस्यहरू दुखी हुन थाले। त्यो त धन्न सोभिते काकाले हामीलाई झारफुक गरेर ठिक गरिदिए। त्यो दिनपछि कति दिनसम्म त त्यो घाट छेउ हेर्न पनि डराइरह्यौँ। अहिले त त्यहाँ अब रोडहरू घरहरू बनिसके। यति भनेर हजुरबुवाले आफ्नो घटनालाई विराम लगाए। अहिलेसम्म घरबाट 3 चोटि जति फोन आइसकेको थियो, त्यसै कारण हजुरबुवासँग बिदा मागेर म घरतिर लागेँ। म यही सोच्दै थिएँ कि हजुरबुवाले सुनाउनु भएको घटना सत्य थियो या कुनै भ्रम। मेरो नाम विक्रम र मेरो घर कोटेश्वर। त्यसो त म भूतप्रेत किचकण्डी या यस्ता अलौकिक शक्तिहरूमा विश्वास गर्दिन थिएँ र आज पनि गर्दिनँ। सत्य या भ्रममा सुन्ने घटनाहरू पनि विश्वासभन्दा पनि सुन्दा चाहिँ मजा आउने भएकोले सुन्ने गर्छु र यिनै घटनाहरू सुन्दा आफूसँग घटेको एउटा यस्तो घटना तपाईँहरू समक्ष राख्न गइरहेको छु जुन कुनै डरलाग्दो घटना त थिएन, तर त्यो घटनाको समयमा मलाई यो संसारमा कोही कोहीसँग या केही व्यक्तिहरूसँग भने सायद कुनै शक्ति चाहिँ पक्कै हुन्छ जस्तो लाग्यो। अब लागौँ त्यो घटनातर्फ। एक दिन मेरो साथी निखिल र म बालाजुतिर लाग्यौँ। त्यहाँ साथीहरूसँग भेटघाट र रमाइलो गर्ने योजना थियो। जान त हामी आफ्ना आफ्नै बाइकमा त्यहाँ जाने विचारमा थियौँ, तर साला त्यही दिन मेरो बाइक बिग्रियो र निखिलकै बाइकमा हामी बालाजुतिर लाग्यौँ। गौशालामा पुगेपछि उसले बाटो छेउ एक ठाउँमा बाइक रोक्यो र भन्यो, या हेर्न त्यहाँ तल रोड तल छेउमा एउटा बुढी आमै माग्न बसिरहेकी रहेछन्, तर त्यहाँ ट्राफिक भएको कारण मैले बाइकै रोक्न पाइनँ। जा त यो पापान्से त्यो आमालाई दिएर आइज भनेर पापान्सेको 2 नोट मेरो हातमा राखिदियो। साला हुन पनि त्यो निखिल अलि त्यस्तै खालको के कस्तो कस्तो मन भएको थियो। बाटोतिर कुनै बुढी आमै या अपाङ्ग या भिखारी देख्यो भने आफूले सकेको जति सहयोग पक्कै गर्थ्यो। या कति दयावान भएको, कहिले कहीँ त दिक्कै लगाउँछ यार भनेर भटभटाउँदै पैसा लिएर म त्यो बुढी आमै भएको ठाउँतिर लागेँ। बुढी आमै बाटो छेउ पहिले राम राम लेखिएको सल ओढेर बसिरहनु भएको थियो र बाटो छेउ हिँड्दै गरिरहेका बटुवाहरू पैसा उहाँको छेउमा झार्दै हिँड्दै थिए। म पनि बुढी आमै भएको ठाउँमा गएँ। तब मेरो दिमागमा एउटा कुरा आयो, निखिलले मलाई 2 वटा 500-500 को नोट दिएको छ, म एउटा नोट चाहिँ बुढी आमालाई दिन्छु, अर्को चाहिँ आफै राख्छु। त्यही सोचेर एउटा 500 को नोट निकालेर बुढी आमाको छेउमा राखेँ र फर्केर हिँड्नै लागेको थिएँ। त्यही क्षणमा बुढीले बोलेको शब्द आज पनि मलाई सोच्न बाध्य बनाउँछ कि सायद यो संसारमा अलौकिक शक्ति हुन्छन् कि। त्यो बुढी आमैले म पट्टि फर्किएर भनिन्, बाबु अर्को नोट बिर्स्यौ कि क्या हो? मेरो आँखा खुल्लाको खुल्लै भयो। खल्तीमा भएको 500 रुपियाँ पनि निकालेर त्यो बुढी आमाको छेउमा राखेर म निखिलतिर दौडेँ। निखिल भएको ठाउँमा पुगेर मैले भर्खर भर्खर आफूसँग घटेको घटना सुनाएँ, तर उसलाई हिँड्नको हतारले चढ चढ पछि कुरा गर्लास् भनेर भन्यो। म पनि हतार हतार बाइकमा चढेँ। हामी साथीभाइ भएको ठाउँमा पुग्यौँ र रमाइलो गर्दा गर्दै मैले त्यो घटनालाई त्यो दिन त भुलेँ, तर आज सत्य या भ्रमको अनेक अलौकिक घटनाहरू सुन्दा त्यो दिन याद आयो र हजुरहरूमा यो घटना राखेँ। यदि यस्तै प्रकारको घटना हजुरहरूसँग घटेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला।
मेरो नाम सबिन गुरुङ, मेरो घर हेटौडा हो, मेरो पुर्ख्यौली घर चाहिँ धादिङ। दुईजना दाईहरू जबको सिलसिलामा बाहिर हुनुहुन्छ, घरमा म र मेरी आमा मात्रै हुनुहुन्थ्यो। मेरी आमा मलाई यस्तै खालका अलौकिक घटनाहरू सुनाउने गर्नुहुन्थ्यो। त्यो बेलामा मनोरञ्जनको साधन भनेकै कि त रेडियो नेपाल या त यस्तै अलौकिक घटनाका कथाहरू। राति खाना खाएपछि अगेनी ताप्दै जाडो महिनाको एक रात आमाले सुनाउनु भएको त्यस्तै अलौकिक घटना म तपाईँहरूलाई भन्न गइरहेको छु। हाम्रो गाउँ गुरुङ, तामाङ, घले, ब्राह्मण, मगर, दलित सबै जात जाति भएको ठाउँ हो। यस्तै 20-25 वर्ष पहिलेको कुरा हो। धादिङको हिमाल, गणेश हिमाल र त्यही हिमालबाट आएको अङ्कु खोला। त्यस अङ्कु खोलामा पहिला माछा मार्न मानिसहरू जाल लिएर जान्थे रे। माछा मार्ने दुई तरिका छन्, एउटा तरिका करेन्टद्वारा र अर्को तरिका जालबाट। माछा मार्ने अरू तरिका पनि छन्, तर यी दुई तरिका भने प्रख्यात छन्। यो कुरा मलाई पनि थाहा छ, किनभने म पनि धेरैचोटि माछा मार्न गएको छु सानै हुँदा। हाम्रो काम भने चप्पल र लुगा बोक्ने हुन्थ्यो, र ठुल्दाई काकाहरू चाहिँ जाली थाप्ने काम गर्नुहुन्थ्यो, र एकजना चाहिँ करेन्ट झोस्ने गर्थ्यो। अब म घटनामा आउँछु। एक राति एकजना घले दाई माछा मार्नको लागि जाल लिएर खोलातिर जानुभएछ। माछा मारिवरी राति 12-1 बजेतिर घर आउनुभएछ। त्यो खोलाबाट माथि हाम्रो गाउँतिर आएपछि ठ्याक्कै बाटोमा एउटा डाँडा चौर आउँछ। हामी त्यो चौरलाई आलडाँडा पनि भन्थ्यौँ, जहाँ हामी साँझमा भलिबल खेल्थ्यौँ। हो, त्यही ठाउँमा त्यो खोले दाई आइपुग्दा राति टह टह जुन लागेको थियो। चौरमा जुनेली उज्यालो फैलिएको थियो। खोले दाई हिँड्दा हिँड्दै उहाँले चौरमा एउटा भेडा चरिरहेको देख्नुभएछ। हाम्रो गाउँमा भेडा पाल्ने गरिन्छ, जुन खलेहरूले निकै स्वादले खान्छन्। खाना त अरूले पनि खान्छन्, तर खलेहरूलाई चाहिँ अलिक बढी नै मनपर्छ। त्यो मान्छेलाई पनि लोभ लाग्यो होला, यति राति भेडा चरिरा वरिपरि कोही पनि छैन। यताउति आँखा घुमाएपछि खले दाईले त्यो भेडालाई च्याप्प समाएर काँधमा हालेछन् र लुई लुई उकालो लागेछन्। भेडालाई काँधमा राखेर हिँड्न थाल्यो केही क्षणमै उहाँलाई त्यो भेडा गरुङ गरुङ लाग्न थाल्यो रे। तर लोभले मानिस अन्ध हुन्छ भन्थे त्यही भयो। ताई सकी नसकी त्यसलाई बोकेर हिँडिरहेका थिए। भेडालाई बोकेर उकालो लाग्दा लाग्दै खलेलाई थाकेर चुर भएछन्। उसले थोरै समयलाई झार्न पर्यो भन्ने सोचेर भेडालाई उचालेर भुइँमा राख्न खोजेछन्। निहुरेर भुइँमा राख्न नपाउँदै यसो ठाडो परेर हेरेको त भेडा त छिनको छिनमै गायब, यानि कि ठाउँको ठाउँमै हराएछ। त्यो दाई त अकनबक्क भएछ। केही नबुझेपछि तुफान घरतिर भागे। घर पुगेर घरमा रहेका सबैलाई यो घटना भन्नुभएछ। त्यो रातिदेखि बिरामी भएको मान्छे भोलि रगत छादेर मर्यो अरे। सायद तपाईँ हामीलाई यो घटना कुनै काल्पनिक घटना जस्तो लाग्ला, तर यो कुनै काल्पनिक घटना नभए मेरी आमाले भन्नुभएको एउटा वास्तविक घटना हो। मेरो नाम प्रणव र मेरो घर तामाकोसी। यो घटना मसँग लगभग 15 वर्ष पहिले घटेको थियो। हाम्रो गाउँ छेउ एउटा चिहान थियो। त्यो चिहानको बाटो छेउ मान्छेहरू हिँड्न रुचाउँदैन थिए। सबै भन्थे कि दिनको ठिक 12 बजे या रातको 12 बजे यदि त्यो बाटो बाटो कोही हिँड्थ्यो भने त्यसको त सत्यानाश हुने त पक्का थियो। पछिल्लो वर्ष पनि त्यहाँ एउटा बाइकको दुर्घटना भएको थियो। उसको हालत यसरी बिग्रिएको थियो कि त्यसको दिमागी हालत कहिले ठिक भएन। थाहा छैन त्यो दुर्घटनाको असर थियो या अरू नै केही, तर गाउँलेहरू भन्थे कि त्यो भड्किएको प्रेतको काम हो। एक दिन म खेतबाट फर्किँदै ढिला भयो। म साइकलमा फर्किँदै थिएँ। त्यो चिहानको छोटो बाटो लिएको थिएँ घर जानलाई। घर पुग्न हतार थियो, तर मेरो ग्रह सायद त्यो रात ठिक ठाउँमा थिएन।
त्यसैकारण ठ्याक्कै त्यही ठाउँमा पुग्दा मेरो साइकल बिग्रियो। साइकल बनाउँदै थिए कि मेरो आँखा बाटो छेउ केही छायाहरूमा पर्यो, जो मलाई नै घुरिरहेका थिए। यी छायाहरूको आँखा मात्रै देख्न सकिन्थ्यो। ती छायाहरू मतर्फ आइरहेका थिएनन्। उनीहरू त्यही चिहानको परिधिभन्दा बाहिर आउन सकिरहेका थिएनन्। हतपत साइकलको छुट्टिएको चेनलाई बल्ल बल्ल मिलाए र त्यहाँबाट साइकल दौडाउँदै घर पुगे। तर घरमा कसैले पनि यो घटनाको बारेमा चाहिँ भनिन। यो घटना बितेको धेरै वर्ष भइसकेको छ, तर आज पनि त्यो रातलाई सम्झिँदा मेरो शरीर लाराक लुरुक्क पर्छ। मेरो नाम यादव रिमाल हो। मेरो घर नारायणगढ चितवन। आज म दुईवटा सत्य घटना यहाँ बताउन चाहन्छु। यो घटना हाम्रो बाबासँग घटेको थियो। मेरो बाबा आज 72 वर्षको हुनुभयो। धेरै वर्ष पहिले 2020 सालको हो यो घटना। त्यो समयमा हाम्रो बाबा नुवाकोट साउगाउँ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यसबेला उहाँ भर्खर 19 वर्षको हुनुहुन्थ्यो। त्यसबेला त्रिशुली जलविद्युत परियोजना बनाउन सुरु भएको थियो। हाम्रो बुबा केही पढ्न लेख्न जान्ने भएकोले परियोजनामा सुपरभाइजरको काम पाउनुभएको थियो भन्नुहुन्थ्यो। काम कहिले दिनको त कहिले रातको हुन्थ्यो। पावर हाउस तल खोलामा र घर 2 घन्टा हिँडेपछि माथि डाँडामा थियो। एक दिनको कुरा हो, राति 12 बजे काम सकियो। कहिलेकाहीँ साथी हुन्थे, तर प्रायःजसो एक्लै हिँड्ने बानी। त्यस दिन ड्युटी सकेपछि घर जान भने फलामको पाइपमा जुट कोचेर मसाल बनाए अनि आगो बाल्दै एक्लै आफ्नो घरतिर उकालो लागे। सुनसान जङ्गलै जङ्गलको बाटो, त्यहाँ कतै पनि घर थिएनन्। घरबारी हुँदै उकालो जाँदै गर्दा खुट्टा चिप्लेर हातको मसाल भुइँमा ठोकिएर निभ्यो। जति सलाई कोरे पनि बल्दै बलेन। पुरै बट्टा सकिँदा पनि आगो सल्केन। अन्धकार भयो, जुन पनि डाँडाले नै छेकेको थियो। जसो तसो छामछुम पारेर सानो डाँडामा निस्किए। त्यहाँ जुनको उज्यालो राम्ररी देखिएको थियो। जुनको सहारामा अगाडि बढ्दै गर्दा दो बाटोमा पुग्यो। त्यहाँबाट घर पुग्न ठाडै उकालो चढ्नु पर्ने र त्यो बाटोबाट माथि भोटे बस्तीतिर जाने मूल बाटो पनि थियो। त्यो उकालोमा बाटोमा 3 चौतारा थिए, तल्लो, माझ्गो र उपल्लो चौतारी। अँध्यारोमा बिना लाइट जुनको उज्यालोको भरमा डराई डराई हिँड्दै गर्दा तल्लो चौतारीमा के पुगेको थिएँ, तल्लो दो बाटोको धेरै पर सुय सुय सिटी बजाएको सुनियो। डराएको मन केही शान्त भयो। मान्छेहरू आउँदै रहेछन् भन्ने सोचेर अघि बढ्दै थिए। जुनको उज्यालो पनि बादलको कारण कमकम हुँदै थियो। पाइला छिटो छिटो लम्काउँदै गर्दा माझको चौतारामा पुग्दो दो बाटोमा फेरि कसैले जोडले सिट्टी बजायो। एक मनले अरू मान्छे पनि आइरहेका रहेछन् भन्ने सोच्थ्यो भने अर्को मनले कतै भूत त होइन जस्तो लाग्थ्यो, किनभने बाबाले रातमा हिँड्दा कुनै वस्तुले छिटो छिटो आवाज दिन्छ भने सतर्क भएर हिँड्नुपर्छ भनेर भन्नुभएको सम्झे। माथिल्लो चौतारा भन्दा केही तल के पुगेको थिएँ, माझको चौतारामा सिर्र सिटी बज्यो। यति छिटो छिटो हिँड्ने मान्छे होइन, यो त पक्कै भूत नै हो भन्ने सोचेर बाटो छोडी यसो कान्लामुनिको रुखको छेल पारी के लुकेको थिएँ, आँखै अगाडि बाटामा सेतो घोडामाथि टाउको नभएको जस्तो केही बेतोडले हावाको गतिमा कुद्दै माथिल्लो चौतराबाट सुय सुय सिटी बजाएर बाटै बाटो पो गयो। ओहो, यो त मुर्कट्टा पो हो कि क्या हो। आबुई गर्दै थचक्कमा भुइँमा बसे। धन्न त्यसको अगाडि परिएन, त्यसले देखेन। अब के गरौँ, त्यहाँ वरिपरि घर थिएन, त्यसमाथि बाघ लाग्ने जङ्गल। उक्त प्रेत देखेपछि शरीर लत्रक्क भयो। तैपनि जसो तसो बाटामा निस्किएर माथिल्लो चौतारामा पुगे। त्यहाँबाट घर जान 2 बाटो थियो। सजिलो चाहिँ
उही भूत गएको बाटो, अर्को चाहिँ जङ्गलै जङ्गलको कालै काला बाघ लाग्ने। बरु बाघले खाए खाला भन्दै कालै कालाको बाटो लागे। रातको 3-4 बजेतिर म घर पुगे। पर्खाल काटी पिँढीमा लत्रक्क लडे। हजुर बुबा के भयो कान्छा भन्दै बाहिर आउनुभएछ। बुबाले अघि घटेको सबै घटना हजुरबुबालाई भन्नुभएछ। धन्न बाँचिस्, त्यो त मुर्कट्टा हो, खतरनाक हुन्छ, अगाडि परे फरै पार्छ भनेर भन्नुभयो। धन्न रुखको छेलमा गइस् भन्दै खरानी मागेर फुक्नु भएछ। हजुरबुबा त्यो बेलामा फुक्पा गर्न जान्ने मान्छे हुनुहुन्थ्यो। अलिकति दिन बिरामी परे पनि हजुरबुबाले फुकेपछि भने ठिक भयो। त्यो दिनदेखि रात परेपछि म हिँडिन भनेर बुबा भन्नुहुन्थ्यो। यो घटना पनि यादव रिमालजीकै हो। यो घटना आजभन्दा लगभग 4 वर्ष पहिलाको हो। पेसाले म ओभरसियर, एउटा प्राविधिक। त्यसबेला म एडभेन्चर कन्स्ट्रक्सन कम्पनीमा कार्यरत थिएँ। मेरो उक्त कम्पनीले प्राय गरी पुल बनाउने काम गर्थ्यो। त्यसबेला म त्रिशुलीमाथि तनहुँ र चितवन जोड्ने मोटरेबल पुल बनाउने काममा थिएँ। हाम्रो साइट अफिस देवघाट नजिक टिमुरामा थियो। फाउन्डेसनको भएकोले काम सधैँ 24 घन्टा चल्थ्यो। रातको कामको चाँजो पाँजो मिलाएर म मोटरसाइकलमा प्राय गरी घर जान्थेँ 4-5 बजेतिर। साइटमा दिनहुँ जस्तो नयाँ नयाँ सामानको आवश्यकता पर्ने हुनाले नारायणगढबाटै बिहानै सामान ल्याउन सजिलो हुन्थ्यो। अनि मेरो घर नारायणगढमै थियो। त्यस दिन 4 बजेतिर डिजल इन्जिन बिग्रिएकोले काम रोकियो। बङ्गाली कामदारहरू कराउन थाले। अब के गर्ने, तुरुन्तै चौकीदारलाई मोटरसाइकलमा राखेर नारायणगढ जान हिँडे। थिमुराबाट नारायणगढ जान 2 बाटो थियो। पहिलो थिमुर रामनगर हाइवे, अर्को देवघाट थिमुर रामनगर हाइवे। हामीले एउटा हाइवे पक्र्यौँ। हाइवे 4 लेनको बनाउन भत्काएको कारण बाटो हिलाम्य थियो र देवघाटको बाटो पनि त्यस्तै खराब थियो। तैपनि बाध्यतामा म बजार पुगेर सामान लिएर आउँदा अँध्यारै भइसकेको थियो। हामी 2 जना थियौँ। सामान किनेर साइटमा फर्किँदा लगभग 9 बजेको हुँदो। अब घर जाउँ कि नजाउँ भनेर दोधारमा पर्दै थिएँ। भोलि बिहानै सामान चाहिएको नत्र काम रोकिन्छ भन्दै बङ्गाली कराउँदै आयो। अब त जानै पर्यो। योचोटि रामनगरको बाटो लागे। अघि देवघाटबाट थिमुर जाने बाटोमा लास जलाइरहेको देखेको थिएँ। त्यसै कारण त्यो बाटो जाने हिम्मत नै भएन। योचोटि कोही साथी पनि थिएन। बस्ती सकियो। अब जङ्गलको उकालोको बाटो सुरु भयो। हिलो बाटो भएकोले मोटरसाइकल चिप्लिन्छ कि भनेर बिस्तारै जाँदै थिएँ। खोल्सा छेउको बाटोमा मोटरसाइकल अगाडि एउटा कालो छाया मानिस जस्तै, आफ्नो हात जस्तै केही चिज अगाडि बढाएर रोकियो। त्यो छाया लगभग 2 मिटर जति अगाडि थियो। आबुई, यो के हो, मैले मनमनै सोचेँ र मोटरसाइकललाई स्टार्ट नै राखेर नओर्ली होइन यो आकृति के हो भनेर हेर्दै थिएँ। त्यसको त त्यो आकृति त फुल्दा फुल्दै ठुलो पो हुँदै थियो। मैले आफूले आफूलाई सम्हालेँ र बुबाले भन्नुभएको कुरा सम्झेँ। रातमा हिँड्दा नसोचेको केही देखेमा डराउनु हुँदैन। भगवान् सम्झिनुपर्छ, गायत्री मन्त्र पढ्नुपर्छ र दूषित चिजले छुँदैन भनेर भन्नुहुन्थ्यो। त्यो छाया त पक्कै कुनै भूत प्रेत थियो। अब के गर्ने, बाबाले भनेको अनुसार हातमा केही नभए पनि हात मुठी पारेर गायत्री मन्त्र पढेँ र तँ तेरो बाटो जा म मेरो बाटो जान्छु भने र फू गरेर मोटरसाइकल अगाडि बढाएँ। त्यो छाया रूपी आकृति जहाँ थियो त्यहीँ आफ्नो हात अगाडि देखाएरै उभिरह्यो। म अघि बढेँ र खोल्सा पनि खट्यो। अब कठिन हिलाम्य बाटो अगाडि थियो। केही दूरीमा फेरि त्यो छाया न पछाडितिरबाट आइरहेको छ कि भनेर पछाडि फर्केर हेरेँ, तर त्यो छाया मेरो पछाडि थिएन। डरले त जिउ नै सिरिङ्ग भएको थियो।
त्यहाँ बाटो जंगल कटेर हाइवे पुग्न 10 मिनट जति लाग्थ्यो, तर मलाई त्यो 10 मिनट 10 घन्टा जस्तो लाग्यो। जसतसो हाइवे पुगे र घरमा पुगेर सबैलाई यो घटना भने, बाबाले मलाई फुक्नुभयो र डराएको मनलाई शान्त पार्नुभयो। बाबाले राति उँदो नहिँड्नु भनेर भन्नुभयो, किनभने उहाँको अनुसार बाबाले योभन्दा धेरै डरलाग्दो घटनाहरू भोग्नुभएको थियो। तर पनि निरन्तर 2 वर्ष म त्यो बाटो हिँडिरहेँ, तर दिउँसो मात्रै है। आज मैले त्यो कम्पनीमा काम छोडेको पनि सायद 2 वर्षै भयो। कुनै कामले ठिमुरा जाँदा फेरि त्यो ठाउँमा पुग्दा अझै जिउ सिरिङ्ग सिरिङ्ग हुन्छ। मैले यो घटना लेख्दा पनि मेरो जिउमा अहिले काँडा उम्रिँदैछ।